यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी हिजोकै कक्षालाई निरन्तरता दिन गइरहेका छौँ। हिजोकै कन्टेन्टलाई हामी आज अगाडि बढाउनेछौँ। हामीले हिजोबाट सुरु गरेको टपिक थियो कोनिक सेक्सन। कोनिक सेक्सनसँग सम्बन्धित रहेर हामीले केही छलफल गऱ्यौँ, केही डकुमेन्टहरू प्रेजेन्टेसन पनि गऱ्यौँ र आज हामी कोनिक सेक्सनसँग सम्बन्धितै रहेर यसका विविध प्रकारका कोनिक सेक्सनहरूलाई कसरी यिनीहरू निर्माण भएका छन्, यिनीहरूको मेन कारण के हो, यिनीहरू विभिन्न प्रकारको सेपमा देखिनुको कारण के हो भनेर हामी त्यसको बारेमा छलफल गर्छौँ। यो स्लाइड हिजो नै यहाँहरूले देखिसक्नु भएको थियो, छलफल पनि केही भएको थियो। हामीसँग एउटा राइट सर्कुलर कोन हुन्छ, डबल राइट सर्कुलर कोन लिएका छौँ हामीले यसमा चाहिँ, जसको एउटै कमन भर्टेक्स हुन्छ। त्यसमा एउटा लाइन सुरुमा हामीले फिक्स राख्छौँ, यसलाई हामी एक्सिस भन्छौँ, र अर्को एउटा भेरिएबल टाइपको लाइन हुन्छ हाम्रो यो लाइन त्यो लाइन चाहिँ रोटेट गर्दाखेरि बन्ने एउटा 3 डाइमेन्सनल सर्फेसलाई हामी डबल राइट सर्कुलर कोन भन्छौँ। र त्यो जुन लाइन मुभिङ लाइन राउन्डिङ लाइन हुन्छ त्यो जेनेरेटर भन्छौँ हामी त्यसलाई। यो हाम्रो जेनेरेटर हो यो लाइन। यो एउटै लाइन हो। यसरी यो आएको लाइन र यो आएको लाइनलाई दुईटा लाइन नसम्झिनु होला, फिगर चाहिँ यस्तो बने हो, तर यो लाइन एउटै लाइन हो। त्यही एउटा लाइन रोटेसन भएर यो खालको डबल राइट सर्कुलर कोन बनेको छ। अनि यो कमन भर्टेक्स भइहाल्यो। त्यसै गरी यसको सर्कुलर बेस हुन्छ, यसलाई हामी बेस अफ द कोन भन्छौँ, र त्यो सर्कुलर बेसको पेरिमिटरलाई हामी डाइरेक्ट्रिक्स भनेर पनि भन्छौँ। यो चाहिँ कसरी कोनिक सेक्सन बन्छ भन्ने सन्दर्भमा। अब यहाँहरूलाई मैले एउटा एङ्गलको बारेमा म छलफल गराउन चाहन्छु, जुन एङ्गल जेनेरेटर र एक्सिसको बिचमा बनेको एउटा एङ्गल हुन्छ। त्यो एङ्गललाई हामी सेमी भर्टिकल एङ्गल अफ द कोन भनेर भन्छौँ। त्यसलाई हामीले यहाँ अल्फाले नोटेसन दिएका छौँ। हिजोको भिडियोमा त्यहाँ ए मानेको थियो, अर्कोलाई बी मानेको थियो। यहाँ चाहिँ हामीले अल्फा, अर्को बन्ने एउटा कोणलाई, प्लेनसँग बन्ने कोणलाई चाहिँ हामीले बीटा भनेर बनेका छौँ यहाँ आजको लागि चाहिँ। र यो डबल राइट सर्कुलर कोनमा माथिल्लो पार्टलाई अप्पर न्याप र तल्लो पार्टलाई चाहिँ हामी लोअर न्याप भन्छौँ भन्ने कुरा पनि हामीले हिजो सामान्य चर्चा गरेका थियौँ। र यतापट्टि अर्को एउटा प्लेन देख्नुहुन्छ यहाँहरू सबैजनाले, यो प्लेन छ हाम्रो। अहिलेसम्म कोनिक सेक्सन भने चाहिँ हामी वी आर डिलिङ अबाउट द कोन, वी आर डिस्कसिङ अबाउट द कोन, जस्ट कोन, डबल राइट सर्कुलर कोन। नाउ वी आर गोइङ टु नो अबाउट कोनिक सेक्सन। सेक्सन थप्नुपर्छ। अब सेक्सन कसले बनाउँछ त? अब कोनमा कुनै पनि सेक्सन भनेर हामीले अहिलेसम्म त्यस्तो सेक्सनहरूको पार्ट देखा छैनौँ। यो बेस पार्टलाई हामी सेक्सन मान्न सक्छौँ, तर बेसलाई हामीले कोनिक सेक्सनको एप्रोचबाट अहिले डिलिङ गरिरहेका छैनौँ। तसर्थ कोनिक सेक्सन निर्माण गर्ने चाहिँ कसले त भन्नु होला भने यो प्लेनले। अब यहाँहरूले आफ्नो अलिकति थिङ्किङलाई केमा कन्सन्ट्रेट गरिदिनु होला भने यो कोनले, सरी यो प्लेनले यो कोन डबल राइट सर्कुलर कोनलाई विभिन्न तरिकाले काट्ने काम गर्छ, विभिन्न तरिकाले काट्ने काम गर्छ। जुन जुन तरिकाले काट्छ, जुन जुन सिचुएसनमा बसेर त्यो प्लेनले त्यो कोनलाई काट्छ, त्यो काटेको आधारमा त्यतिखेर बन्ने एउटा एङ्गल बन्छ। अर्को प्लेन र यो एक्सिसको बिचमा एङ्गल बन्छ। अहिले चाहिँ यहाँले के देख्नु भएको छ? एक्सिस र यो जेनेरेटरको बिचको एङ्गल सेमी भर्टिकल एङ्गल चाहिँ अल्फा हो भनेर यहाँहरूले बुझ्नु भएको छ। अब हामी अर्को एउटा एङ्गल पनि जेनेरेट गर्छौँ त्यहाँ। यो प्लेनले यो कोणलाई एक्सिससँग कस्तो खालको कोण बनाएर काट्छ भन्ने सन्दर्भबाट हामीले कोनिक सेक्सनको कुराकानी गर्छौँ। तसर्थ यो आवश्यक पर्यो भने हामी फेरि यो स्लाइडमा ब्याक हुनुपर्छ। हामी अगाडि बढौँ। कोनिक सेक्सन भनेको के रहेछ भनेर हामी अगाडि बढौँ। यहाँ के रहेछ त कोनिक सेक्सन भनेको? एक प्रकारको हामीले भिडियो प्रेजेन्टेसन त हिजो पनि गऱ्यौँ। अब त्यसमा तपाईँहरूलाई लैजानु पर्छ जस्तो लाग्दैन। अहिले पर्यो भने तपाईँहरूले भन्नु होला वाट इज कोनिक सेक्सन भनेको छ। के पनि होइन, कोनिक सेक्सन भनेको अ ज्योमेट्रिकल 2 डाइमेन्सनल फिगर हो। 2 डाइमेन्सनल फिगर कसरी बन्छ त? फर्मड बाई द इन्टरसेक्सन अफ अ प्लेन। त्यो प्लेनले काट्छ भन्यौँ हामीले।
and a right circular cone on different conditions is called conic section. त्यो कन्डिसन भनेको चाहिँ सेमी भर्टिकल एंगल र प्लेनले एक्सिस सँग बनाएको एंगलको बेसिसमा हामीले कोनिक सेक्सनलाई क्लासिफाई गर्ने काम गर्छौं। त्यो कुरा एकछिनमा क्लियर हुन्छ। यो चाहिँ 2 डाइमेन्सनल फिगर बन्छ, प्लेन टाइपको बन्छ। कोनिक सेक्सन भन्नेबित्तिकै जहिले पनि 2 डाइमेन्सनल फिगर हो, किनभने प्लेन पनि 2 डाइमेन्सनल हो, लम्बाइ र चौडाइ मात्रै भएको फिगर हो। कोन चाहिँ हाम्रो 3 डाइमेन्सनल फिगर हो। यो 3 डाइमेन्सनल कोनलाई 2 डाइमेन्सनल प्लेनले काट्दाखेरि काँक्रो काट्या सम्झिनु न, काँक्रो काट्या सम्झिनुस् त। काँक्रो त खाइया छ नि, टपका सग्लो काँक्रो 3 डाइमेन्सनल फिगरमा हुन्छ। तपाईले चक्कुले काट्नुस्, चक्कु भने त 2 डाइमेन्सनल प्लेन हो, त्यो त्यसलाई चट्ट काट्नुस्। कसरी काट्ने तपाईको इच्छा। चट्ट एकदमै परपेन्डिकुलर, चक्कुलाई परपेन्डिकुलर राखेर काट्नु भयो भने सम्झिनुस् है। अब यहाँ काँक्रो छैन, यहाँ काँक्रो राखेन, हेर्नु टक्क राख्नुस्। चक्कुलाई मजासँग परपेन्डिकुलरको एप्रोचमा राखेर चट्ट काट्नु भयो भने तपाईले त्यहाँ सर्कुलर पार्ट देख्नुहुन्छ, तपाईले सेक्सन देख्नुहुन्छ। एउटा काटेको भागमा के सर्कल हुन्छ, त्यही त हो नि कोनिक सेक्सन भने। त्यसलाई चक्कुलाई अलिकति छड्के पारेर काट्नुस् त। छड्के पारेर काटेपछि सर्कुलर जस्तो गोलो पार्ट आउँदैन, अलिकति छड्के नै आउँछ। त्यही हो इलिप्स हुने, त्यही हो। अनि प्याराबोला भने चाहिँ चक्कुलाई अझ त्यो सेमी भर्टिकल एंगलसँग बराबर जस्तो बनाएर काट्दिने भयो भने अब काँक्रो र यो कोनसँग सम्बन्ध अलि मिल्दैन। फेरि कन्सेप्ट चाहिँ त्यो हो, चक्कुलाई कुन कन्डिसनमा राख्दाखेरि कस्तो खालको पार्ट देखिन्छ भन्ने कुरा चाहिँ तपाई काँक्रो काट्न सक्नुहुन्छ। मुला काटेर खानु भएको छ होला हैन, हो त्यही त हो नि कोनिक सेक्सन भनेको। तर त्यसरी काटेर बनेको फिगर चाहिँ 2 डाइमेन्सनल ज्योमेट्रिकल फिगर बन्छ भन्ने कुरा मात्रै गर्न खोज्या हो। के रहेछ यहाँ कोनिक सेक्सन। र कोनिक सेक्सन हामी कहिलेकाहीँ कोनिक मात्रै पनि भन्छौं। इज अ कर्व, कस्तो खालको कर्व हो, obtained as the intersection of the surface of the cone with a plane। जति वटा बुदामा भने पनि क्रुते कोनलाई प्लेनले काट्छ, काट्दा देखिएको नयाँ भागलाई हामी कोनिक सेक्सन भन्छौं। अनि अ प्लेन कर्व भने 2D फिगरलाई हामी प्लेन कर्व भन्छौं। line or a pair of intersecting lines or point is the intersection of the or the bounds of the intersection of the line भन्छ। हामीले चाहिँ अब धेरै इंटरसेक्टिङ भएको कुराहरु त हामी अहिले पढ्दैनौं, अलि नर्मल खालका कुराहरु मात्रै पढ्छौं है। ठुलठुलो त्यसलाई हामीले अलि कम्प्लेक्स टाइपमा गइयो भने त्यसलाई इंटरसेक्टिङहरु पनि हुन सक्छन् लाइन। विभिन्न प्रकारले हामीले प्रोजेक्टाइलहरु गर्दै गयौं भने तसर्थ यो चाहिँ अरु केही हैन, एउटा कोणलाई एउटा प्लेनले काट्दा बनेका कर्वहरु, प्लेनहरु, लाइनहरु, हामी त्यसलाई चाहिँ कोनिक सेक्सन भन्छौं। र सम इम्पोर्टेन्ट कोनिक सेक्सन भनेको चाहिँ इलिप्स बन्छ, सर्कल बन्छ, प्याराबोला बन्छ, हाइपरबोला बन्छ। यिनीहरुलाई हामी कोनिक सेक्सन भन्छौं। र कोनिक सेक्सन भने धेरै अनौठो पाराले नबुझ्नु होला। इट इज अ 2 डाइमेन्सनल फिगर obtained by cutting a right circular cone by a plane or new surface obtained by cutting काँक्रो by चक्कु भन्नु न, यसो सम्झिनुस्। तसर्थ यहाँहरुलाई मैले दुईटा कन्सेप्टको बारेमा थोरै यहाँ अलिकति जस्टिफाई गर्छु। यहाँ एउटा एंगल अल्फा छ, यहाँ एउटा एंगल बीटा छ। व्हाट इज अल्फा, व्हाट इज बीटा। भर्टेक्स एंगललाई हामीले जहिले पनि अल्फा भन्छौं। त्यो भनेको एंगल एक्सिस र जेनेरेटरको बीचको एंगललाई हामी अल्फा भन्छौं। अनि एंगल बिट्विन प्लेन एन्ड एक्सिस, प्लेन र एक्सिसको बीचलाई बीटा भन्छौं। अनि यहाँ के भन्छ, डिफरेंट कोनिक सेक्सन इलिप्स, सर्कल, प्याराबोला, हाइपरबोला विल बी फर्मड अन द बेसिस अफ द एंगल बीटा भन्यौ। त्यो बीटाको कम्पेयरमा हामी विभिन्न प्रकारले त्यसको सेक्सनको नामहरु अनि कुन पोजिसनमा बसेर प्लेनले काट्दा कस्तो खालको फिगर बन्छ भन्ने सन्दर्भबाट हामीले त्यो अल्फा र बीटालाई कम्पेयर गरेर हामीले विभिन्न कोनिक सेक्सनहरुलाई पोसिबल भएसम्मका सबै कोनिक सेक्सनहरुलाई नाम दिन्छौं। र हाम्रो यो केसमा अहिले इलिप्स बन्छ, एउटा सर्कल बन्छ, प्याराबोला बन्छ, अर्को हाइपरबोला बन्छ।
अब अझ पनि तपाईहरु धेरै क्लियर त यसमा हुनु भएको छैन, अहिले देख्नु भएको छैन, तर हिजोको भिडियोले गर्दा केही न केही सपोर्ट त गरे होला, अलिकति दिमागमा त्यो हिजोको चित्रहरू यसो नाच्दै गरे त होला। तैपनि अब भिजुअलाइजेसन राम्रो हुने नहुने कुन अवस्थामा पर्यो त्यसको कुरामा हामी हेर्छौं, अल्फा कुन हो बीटा कुन हो भन्ने सन्दर्भबाट हेर्छौं। यहाँसम्ममा केही साथीहरुलाई जिज्ञासा छ भने मलाई राख्नु होला, होइन भने हामी अब इलिप्स भने के हो, अनि हाइपरबोला, प्याराबोला, सर्कल भने के हो त्यतातिर जान्छौं। अहिलेसम्ममा मैले भन्न खोजेका कुराहरुमा तपाईहरुको केही क्वेशन छ हजुरसँग? भन्नुस् त सबैजनाले के छ भने। ठीक छ, क्लियर हुनुहुन्छ सबैजना? हस्, त्यसो भए म अर्को स्लाइडमा जान्छु। हामी इलिप्सको बारेमा स्टडी गर्न गइरहेका छौं। अब हामीले भर्खर अहिलेसम्म गरेका कुराहरू, एउटा राइट सर्कुलर कोनलाई एउटा प्लेनले कुन कुन अवस्थामा काट्दा के बन्दो रहेछ भनेर हामीले त्यसको बारेमा छलफल गरिरहेका छौं। र हामीले त्यो कोनिक सेक्सनहरुको क्लासिफिकेसनको लागि एउटा एंगल बीटा र अर्को एंगल अल्फा को रेस्पेक्टमा हामी क्लासिफिकेसन गर्छौं। अल्फा भनेको जेनेरेटर र एक्सिस को बीचको एंगल, बीटा भनेको जेनेरेटर र मैले अघि भने बीटा भनेको चाहिँ एक्सिस र प्लेन को बीचको एंगल, हामी त्यसलाई बीटा भन्छौं। अब अल्फा त हाम्रो चेन्ज हुँदैन, तर बीटा चाहिँ भेरिएबल हुन्छ। अब बीटा चाहिँ घट्ने बढ्ने, कुन सिचुएसनमा राख्ने, कति छड्के पार्ने, त्यो बीटा एंगललाई कति तलमाथि पार्ने, घटाउने बढाउने भन्ने सन्दर्भबाट हामी इलिप्सको बारेमा अर्थात कोनिक सेक्सनको बारेमा स्टडी गर्छौं। तपाईहरुले देखिरहनु भएको छ, फर्स्टमा छ हाम्रो इलिप्स। इलिप्स त कोनिक सेक्सनको रूपमा आयो, तर यो कसरी बन्यो, त्यो कसरी बन्यो भन्ने कुराहरुलाई यहाँ डेफिनेसनमा थोरै तरिका प्रोसेसलाई हामीले यहाँ उल्लेख गरेका छौं। यहाँ हेर्नुस् है त, व्हेन अ प्लेन इंटरसेक्ट अ सिंगल राइट सर्कुलर कोन। तपाईले यो फिगर हिजोकै फिगरको स्क्रिनशट गरेर यहाँ राखे हो। यो यहाँ चाहिँ तपाईहरुले यसमा डबल राइट सर्कुलर कोन त देख्नुहुन्छ, डबल राइट सर्कुलर कोन देख्नु भएको छ यहाँ। तर इलिप्स बन्ने बेलामा प्लेनले एउटा मात्रै राइट सर्कुलर कोनलाई काट्ने काम गर्छ। कुन सिचुएसनमा? कोन कसरी काट्ने त? इन सच अ वे दैट, कसरी काट्छ? द एंगल बिट्विन प्लेन एंड द एक्सिस इज, एंगल बिट्विन द प्लेन एंड द एक्सिस भनेको यहाँ माथिको अल्फा हेर्नुस् त, यहाँ यो एंगल यहाँ के देख्नुभयो, एक्सिस चाहिँ यो हो, अनि प्लेन चाहिँ अलिकति छड्के बनाएर काट्यौं हामीले, अलि छड्के बनाएर काट्यौं। माथिल्लो कुनै एउटा अप्पर न्यापी भनिन्छ नि, अप्पर न्यापको कुनै एउटा पोजिसनबाट हामीले यो प्लेनले यो कोनलाई काट्यौं। तर कसरी काट्यौं? एंगल बिट्विन द एक्सिस एंड द प्लेन, प्लेन को लेभल चाहिँ यो येलो कलर को लाइन हो, यो लाइन हो। यो प्लेन र एक्सिस बीचमा बनेको एउटा एंगल छ, यहाँ हेर्नु होला, यो एंगल भनेको बीटा हो। यसरी एंगल बनाउँछ, कुन लेभलबाट कुन पोजिसनबाट काट्यो, कति एंगलमा बसेर काट्यो भन्ने कुरामा यसले डिटरमाइन गर्ने भयो। यसलाई हामीले बीटा भन्यौं। अब यो बीटाको भ्यालु चाहिँ जहिले पनि यहाँ सेमी भर्टिकल एंगल छ नि हाम्रो, यहाँ सेमी भर्टिकल एंगल छ नि, अघि हामीले कुरा गर्यौं। त्यो सेमी भर्टिकल एंगलको मेजर जति छ त्यो मेजर भन्दा ठूलो भयो बीटा भने त्यतिखेर त्यो प्लेनले त्यो कोनलाई अर्थात एउटा मात्रै राइट सर्कुलर कोनलाई काट्ने काम गर्छ, दुईटैलाई काट्न सक्दैन त्यसले। अनि यहाँ भन्यो, यहाँ अलि सानो देखिया छ, अल्फा लेस देन बीटा भन्यौं। सेमी भर्टिकल एंगल इज लेस देन द एंगल मेड बाय द प्लेन विथ एक्सिस अफ द कोन। यो बेलामा एउटालाई मात्रै काट्छ। यसरी काटिसकेपछि यसले यहाँ बनेको फिगर यहाँ देख्नु भएको छ, अलिकति ओभल टाइपको फिगर यहाँ देख्नु भएको छ, एउटा काटेको पार्ट। काँक्रो काट्दा यतापट्टिको गुदीको भाग देखिन्छ नि, हो त्यस्तै पार्ट देखियो यहाँ। हो यो चाहिँ यो शेपमा देखियो, यस्तो खालको सेक्सन आइपर्यो त्यहाँ।
हो यो सेक्सनलाई हामी कोनिक सेक्सन भन्छौं। कोनिक सेक्सनको पनि यसको स्पेशल नाम हो इलिप्स। इलिप्स यहाँ त्यही भनियो, अ प्लेन when a plane intersect a single right circular cone in such a way that the angle between the plane and the axis is greater than the vertex angle, then the resulting conic section is called ellipse. त्यसपछि बनेको यो रेड कलरको एउटा फिगर देख्नु भएको छ, त्यो चाहिँ ठ्याक्कै सर्कल जस्तो छैन, यो अंडा आकारको भनौं न, अर्बिट टाइपको, यसलाई हामी इलिप्स भन्छौं। यो बेलामा सेमी भर्टिकल एंगल भन्दा एंगल बिट्विन एक्सिस एन्ड प्लेन चाहिँ ठुलो हुन्छ, त्यही बेलामा इलिप्स बन्छ। यस्तो खालको फिगरलाई हामी इलिप्स भन्छौं। क्लियर हुनु भएको छ यसमा? इलिप्समा भन्नुस् है, इलिप्स बुझ्नु भयो भने अरु त बुझ्यो फेरि। क्लियर हुनु भएको छ साथीहरु? सोधिरहेछु है, केही कन्फ्युजनमा नबस्नु होला प्लिज। ढिला होस् तर कहिले बस्नुहुन्न। अब यहाँहरुले यो इलिप्सबाट बुझ्नु भएको छ, केही क्वेशन छैन भने के चाहिँ ध्यानमा राख्दिनु होला भने यो बीटा, यो इलिप्समा बनेको बीटा छ नि, त्यो चाहिँ सेमी भर्टिकल एंगल अल्फा भन्दा जहिले पनि ठुलो छ भनेर बुझ्नु होला। जस्तै यो अल्फा चाहिँ 30 डिग्री को रहेछ भने यो 30 भन्दा बढी हुनुपर्छ भनेर बुझ्नु होला। सेमी भर्टिकल एंगल भन्दा प्लेन र एक्सिस को बीचको एंगल चाहिँ त्यो भन्दा बढी रहेछ भने, ठुलो रहेछ भने त्यसले एउटा मात्रै राइट सर्कुलर कोनलाई कट गर्ने काम गर्छ प्लेनले। त्यसपछि बनेको काट्दाखेरि देखिएको नयाँ त्यो सर्फेस हुन्छ नि, त्यो चाहिँ हाम्रो यो रेड कलरको यो खालको फिगर बन्छ। यसैलाई हामी इलिप्स भन्छौं। इलिप्स एकदम राम्रोसँग बुझ्नुपर्ने कन्सेप्ट हो यो। यो बुझ्यो भने पछाडि त के छ र। अब तपाईहरुले इलिप्सको बारेमा तपाईहरुलाई क्लियर भएको छ भने अब हामी यही इलिप्सकै स्पेशल टाइप छ, यहाँ अर्को स्पेशल केस अफ इलिप्स भनेर सर्कललाई भनेका छौं हामीले। सर्कललाई कुन बेलामा यो अल्फालाई तपाईहरुले यसो हेर्नु, यो अल्फा तपाईहरुलाई थाहा छ, यसो प्रोट्र्याक्टर सम्झिनु होला। यो अल्फा, यो लाइन र यो येल्लो लाइन र यो एक्सिस बीचको एंगल यसो हेर्दाखेरि 90 डिग्री भन्दा कम छ जस्तो देखिन्छ। 90 भन्दा कम छ। यदि तपाईले यो अल्फा को भ्यालुलाई एक्ज्याक्टली 90 डिग्री बनाइदिनु भयो भने, एक्ज्याक्टली 90 डिग्री बनाइदिनु भयो भने त्यो 90 भन्दा कम जस्तो देखिन्छ। त्यो फिगर हेर्दा थाहा हुन्छ नि त, अनुमान गर्दा। त्यो भ्यालुलाई इफ यू मेक इट 90 डिग्री, इफ अल्फा इज इक्वल टू 90 डिग्री, देन दिस फिगर बिकम्स दिस टाइप अफ फिगर। यो बन्छ 90 डिग्री, ठ्याक्क 90 डिग्री भन्दाखेरि 90 डिग्री को त हाम्रो कन्डिसन फिगर कस्तो खालको बन्छ हामीलाई थाहा हुन्छ नि। फिगर त्यही हो, प्लेन त्यही हो, त्यो अलिकति छड्के पारियो। अब चाहिँ परपेन्डिकुलर हुने गरी हामीले त्यसलाई ढल्काइदिउँ, यतापट्टि थिच्दिउँ अलिकति तल है। हो, यो अल्फा को भ्यालु चाहिँ 90 डिग्रीमा इक्वल भएर बस्यो है। यहाँ इक्वल टु हो यो बीटा। अल्फा चाहिँ लेस देन बीटा नै हो। फेरि अल्फा त सानै हुन्छ, अल्फा त्यो भन्दा सानो छ। अल्फा लेस देन बीटा त्यही हो, इज इक्वल टु 90 डिग्री भनेपछि बीटा चाहिँ कति डिग्री? 90 डिग्री भयो। त्यो बेलामा यहाँ भने व्हेन अ प्लेन intersect a single right circular cone in such a way that the angle between the plane and the axis, angle between the plane and the axis भनेको कुन हो? बीटा, is equal to 90 degree. 90 degree that means के हो? यो प्लेन चाहिँ एक्सिस सँग परपेन्डिकुलर भएर बस्छ भने हो। 90 डिग्री बनाएपछि त प्लेन र एक्सिस को बीचको एंगल 90 डिग्री भएपछि त परपेन्डिकुलर भयो नि त। देन द रिजल्टिङ कोनिक सेक्सन इज कॉल्ड सर्कल। इन दिस केस त्यही इलिप्स नै के बन्छ? अब यो माथिको टाइपको यो फिगर के बन्छ? अब यो खालको सर्कल बन्छ। यसैलाई हामी के भन्छौं? सर्कल। त्यो काटेको भाग हो यो, यसलाई हामी सर्कल भनेर नामाकरण गर्छौं। भनेपछि सर्कल इज अ स्पेशल केस अफ इलिप्स। इलिप्स त इलिप्स नै हो, तर त्यो स्पेशल काइन्ड अफ इलिप्स हो जहाँ
प्लेन र कोनको एक्सिसको बीचको एंगल 90 डिग्री बनेर काटिरहेको हुन्छ। तसर्थ इलिप्स र सर्कलको बीचमा केही जिज्ञासा छ भने साथीहरु क्लियर हुनुहुन्छ कि हुनुहुन्न त्यति भनिदिनु होला ल। क्लियर हुनुहुन्छ है? के छ भने भन्नु होला। हामी अर्कोमा जान्छौं यसैको बेसमा। ल अब अहिलेसम्म चाहिँ साथीहरुले के बुझ्नुभयो भने अल्फा र बीटालाई कम्पेयर गर्दाखेरि अल्फा भन्दा बीटा ठूलो छ, अल्फा भन्दा बीटा ठूलो छ। ध्यान दिनुस् है, अल्फा भन्दा बीटा ठूलो छ तर ठ्याक्क 90 डिग्री चाहिँ छैन। 90 भन्दा कमै छ भने त्यतिखेर इलिप्स बन्छ। बीटाको भ्यालु ठ्याक्क 90 डिग्री छ भने सर्कल बन्छ। अब किन 90 डिग्री बनाउने? अब एकचोटी यहाँ हेर्नुस्, यो बीटालाई अझ घटाइदिनुस्। अहिलेसम्म त के पढिरहनु भएको छ यहाँ हेर्नुस्, अल्फा लेस देन बीटा भनेपछि यो बीटा चाहिँ ठूलो रहेछ त। अब यसलाई यो प्लेनलाई यहाँबाट उचाल्दिनुस्, अलिकति उचाल्नुस्। यस्तो अवस्थामा पुर्याउनुस् जति बेला यो अल्फाको भ्यालु र बीटाको भ्यालु बराबर होस्। अल्फाको भ्यालु र बीटाको भ्यालु बराबर भयो भने हामीले यो प्लेनलाई के गर्छौं? अब यो प्लेनलाई उचाल्दिन्छौं। यो प्लेनलाई यहाँबाट अलिकति माथि अझ छड्के बनाउँछौं हामी। जहाँ चाहिँ यो सेमी भर्टिकल एंगल थियो नि त्यो एंगल र यो प्लेन र एक्सिस बीचको एंगल बीटा चाहिँ इक्वल बनाइदिन्छौं। त्यतिखेर इक्वल बनाएपछि फिगर यस्तो बन्छ। यतिखेरलाई के चाहिँ यो अल्फा र यो बीटा बराबर बनाएको हामीले धेरै नै छड्के पार्नु पर्दो रहेछ। छड्के पारिसकेपछि त्यो प्लेनले माथि सर्कलको बेसलाई पनि काट्दो रहेछ। फिगर यस्तो खालको बन्यो। यसरी बनेको फिगरलाई हामी प्याराबोला भन्छौं। When a plane intersect a single right circular cone in such a way that the angle between the plane and the axis beta is equal to the vertex angle alpha, then the resulting conic section is called parabola. त्यो बेलामा चाहिँ के हुन्छ? यो प्लेन र यो कोनको बीचमा बनेका कोणहरुलाई कम्पेयर गर्नु पर्दा प्लेन र एक्सिस बीचको एंगल र सेमी भर्टिकल एंगल इक्वल हुन्छ। त्यो बेलामा जेनेरेटर र प्लेन प्यारलल भइदिन्छ किनकि एंगल बराबर भयो नि। यसरी बनेको फिगरलाई हामी प्याराबोला भनेर भन्छौं। यो प्याराबोला त्यही केस हो। प्लेनलाई कुन अवस्थामा राख्दा के बन्छ त्यति कुराहरु हामी हेरिरहेका छौं। यसलाई प्याराबोला भन्छौं। अल्फा भन्दा ठूलो सेमी भर्टिकल एंगल भन्दा ठूलो बीटा प्लेन र एक्सिसको बीचको एंगल ठूलो छ भने इलिप्स बन्छ। ठ्याक्क 90 डिग्री बीटाको भ्यालु छ भने सर्कल बन्छ। अब अल्फा र बीटा बराबर भइदियो भने प्याराबोला बन्छ। कन्डिसन एउटै हो। तिनीहरुको कसरी बने भनेर त्यो कन्स्ट्रक्सन एप्रोच एउटै छ। यसलाई हामी प्याराबोला भन्छौं। त्यति मात्रै होइन, अब अर्को एउटा अप्सन बाँकी छ। त्यो अल्फालाई बीटा भन्दा ठूलो बनाइदिउँ। अब अर्थात बीटालाई हामी अल्फा भन्दा पनि सानो बनाइदिउँ। के हुँदो रहेछ? त्यो भनेको प्लेनलाई अझ हामीले एक्सिससँग नजिक लाने, एंगल घटाउँदै घटाउँदै लाने। घटाउँदै लगिसकेपछि त्यो प्लेनले अब चाहिँ अहिलेसम्म चाहिँ प्याराबोला, इलिप्स र सर्कलको लागि एउटा मात्रै सर्कल राइट सर्कुलर कोनलाई काटेको थियो। अब दुईटालाई काट्छ। त्यो बीटा एंगल घट्दै घट्दै गइसकेपछि दुईटै कोनलाई काट्दिन्छ। दुईटै कोनलाई काटेपछि यो खालको फिगर बन्छ। यो खालको फिगर बनेपछि माथिल्लो कोनमा पनि अप्पर न्यापमा पनि एउटा सेक्सन देखा पर्छ। अनि एंगल घटाउँदै लगिसकेपछि त्यो प्लेनले अर्को तलको न्यापलाई पनि काट्दिन्छ। काटेपछि हाम्रो तल्लो त्यो खालको फिगर पनि देखा पर्छ। यहाँ फिगर पनि देखा परिरहेको छ।
हामीले कुनै एउटा काँक्रोलाई ठाडो लाइनबाट काटिरहेको छौँ, ठ्याक्कै भर्टिकल नबनाइकन ठाडो लाइनबाट काटिछौँ भनेपछि अब 2 टुक्रा छ भने त दुईटैलाई काट्छ भन्ने खालको कन्सेप्टलाई बुझ्नु होला। काँक्रो जस्तो एउटा सिलिन्डरिकल टाइपको त यो होइन कोन त हैन। तर इफ वी मेक द भ्यालु अफ बीटा लेस देन द भ्यालु अफ अल्फा एट द टाइम द प्लेन कट्स बोथ राइट सर्कुलर कोन लाइक दिस वे। यो तरिकाले काट्छ। काटिसकेपछि माथिल्लो कोनमा पनि एउटा सर्फेस देखिन्छ, तल्लो कोनमा पनि अर्को सर्फेस देखिन्छ। ती दुईटा सर्फेसहरू सिंगल रूपमा भन्यो भने प्याराबोला बन्छ। दुईटैमा बनेका प्याराबोलाको एउटा पेयर अफ लाइन भन्यो नि हामीले अहिले पेयर भने यो यतापट्टि फर्क्यो माथितिर फर्क्यो यो तलतिर फर्क्यो, तर यो एउटै सर्फेसको रूपमा हामी लिन्छौँ। यो खालको सर्फेसलाई हामी हाइपरबोला भनेर भन्छौँ। यसको नाम हो हाइपरबोला। हाइपरबोला। यसरी हामीले इलिप्स कसरी बन्यो, सर्कल कसरी बन्दो रहेछ, प्याराबोला कसरी बन्दो रहेछ, हाइपरबोला कसरी बन्दो रहेछ, यो तरिकाबाट हामीले 4 प्रकारको कोनिक सेक्सनहरूको क्लासिफिकेसनमा छलफल गर्यौं भन्ने लाग्छ। अब यहाँहरूले कति बुझ्नुभयो, अर्थात् के चाहिँ बुझ्नु पर्यो भने कोनिक सेक्सन भनेको कोनलाई, कोनिक सेक्सन नामै कहाँबाट आयो, किन कोनिक सेक्सन भने कोनलाई नेपालीमा सोली, कोनलाई अर्को प्लेनले काट्दा देखा परेको नयाँ सेक्सनलाई कोनिक सेक्सन भन्छौँ। मिनिङ धेरै गाह्रो त छैन। कोनिक भनेकै कोनलाई काटेर आएको सेक्सन भएर कोनिक सेक्सन भन्यो। केले काट्यो, कोनलाई प्लेनले काट्यो। कसरी काट्यो, कम्पेयर गर्ने दुईटा एंगलको रेस्पेक्टमा, एउटा सेमी भर्टिकल एंगल, अर्को एंगल बिट्विन प्लेन एन्ड एक्सिस अफ कोन, बीटा, अल्फा र बीटा। त्यो हामीले अगाडि डिफाइन गरेका छौँ। त्यो चाहिँ हजुरहरूले अलिकति सम्झिनु पर्ने हुन्छ। अब बीटाको भ्यालु अल्फा भन्दा ठुलो छ भने इलिप्स बन्छ। बीटाको भ्यालु अल्फा भन्दा ठुलो र ठ्याक्कै 90 डिग्री छ भने त्यतिखेर सर्कल बन्छ। जुन हामीले अघिल्लो केसमा गर्यौं यो इलिप्स, यो चाहिँ 90 डिग्री छ भने सर्कल बन्छ। र बीटाको भ्यालु र अल्फाको भ्यालु ठ्याक्कै इक्वल छ भने त्यतिखेर प्याराबोला बन्छ। प्याराबोला, इलिप्स र सर्कल बन्ने बेलासम्ममा प्लेनले एउटा मात्रै कोणलाई काट्थ्यो। अब हामीले बीटाको भ्यालुलाई अल्फा भन्दा पनि सानो बनाइदियौं भने त्यतिखेर कोणले दुईवटै राइट सर्कुलर कोणलाई काटिदिन्छ। काटिसकेपछि अप्पर न्याप र लोअर न्याप, अप्पर राइट सर्कुलर कोण र लोअर राइट सर्कुलर कोण दुवैमा सेक्सन देखा पर्छ। त्यसरी बनेको सेक्सनलाई हामी हाइपरबोला भनेर भन्छौं। यो चाहिँ भयो हाइपरबोला। यसरी मैले 4वटा सेक्सनको बारेमा यसरी बन्द रहेछ भन्ने कुरा चाहिँ क्लियर पारे कि भन्ने लाग्छ। अब हजुरहरूको केही जिज्ञासा छ भने प्लिज साथीहरू सोध्नु, भन्नुस् न प्लिज। हाजिर पनि गर्दै गर्नुस् होला है प्लिज। हाजिरीको लिंक त्यहाँ मैले हालिदिएको छु। फेरि पनि हाजिर पनि गर्दै गर्नु होला। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू, भन्नुस् है। हजुरहरू नबोलेपछि त मलाई कस्तो अत्यास लाग्छ। हजुर सर। ल हाइपरबोला यसरी बन्दियो, इलिप्स, सर्कल, प्याराबोला, हाइपरबोला यो तरिकाले बन्दो रहेछ भन्ने कुराहरुमा तपाईहरु सबैजना क्लियरै हुनुहुन्छ हैन त? त्यसो भए 1-2 मिनेटमा के रहेछ त राइट सर्कुलर कोन भने के भन्दो रहेछ निष्कर्ष अहिलेसम्मको। राइट सर्कुलर कोन इज अ 3 डाइमेन्सनल सर्फेस। कोन चाहिँ 3D सर्फेस हो भन्यौ हामीले अगाडि कुरा त गरेका छौं। निष्कर्ष एउटा समरी निकाले यहाँ। राइट सर्कुलर कोन इज अ 3 डाइमेन्सनल सर्फेस। द प्लेन इज अ 2 डाइमेन्सनल सर्फेस। अब के हुँदो रहेछ 3D लाई 2D ले काट्ने रहेछ भन्नु बुझ्नु होला। The 2D plane cuts the 3D right circular cone on different conditions to form a
कोनिक सेक्सन। त्यो डिफ्रेन्ट कन्डिसन भन्दा त्यो अल्फा र बीटाको कोण इक्वल घटी बढी के हो भनेर त्यो भन्न खोजे हो। कोनिक सेक्सन इज अ 2 डाइमेन्सनल सर्फेस। त्यो काटेर बनेको नयाँ पार्ट चाहिँ हुन्छ नि त्यो चाहिँ कोनिक सेक्सन। अब घरमा यसो मुला छ भने काँक्रो छ भने यसो भान्सातिर गएर यसो त्यो काट्नु र चकुले चट्ट काट्नु, किन काट्या भनेर गाली खानु गयो भने चाहिँ यो यस्तो यस्तो कारण थियो भनेर भन्नु सम्झनु होला, फेरि काट्ट खाइएला, त्यसो त हुँदैन होला भन्न मात्रै खोजे हो। त्यो यसो हेर्नु सर्फेस देखा पर्छ अरे त्यति हो हामीले पढाइ कहाँ छ र अहिलेसम्म त्यत्रो काँक्रो काट्यो त्यत्रो मुला काट्यो त्यत्रो त सामान्य के काट्यो होला है, के काट्यो आहा यस्ता यस्ता कुराहरू हामीले पढिरहेको छौँ, कति काटिसकेका छौँ। त्यहाँ सेक्सन देखा परेका कुरा मात्रै हामीले थाहा नपाएको हो है, हो त्यो सबै क्रस सेक्सन हो क्या। त्यो क्रस सेक्सनलाई हामी कोनिक सेक्सन भने हो। कोणलाई काट्या भएर चाहिँ कोनिक सेक्सन भने हो, त्यसको जनरल नेम चाहिँ के हो, क्रस सेक्सन हो। तसर्थ यहाँ अर्को छ बुलेटमा, अ कोनिक सेक्सन क्यान बी ग्राफ्ट अन अ कोअर्डिनेट प्लेन। कोनिक सेक्सनको लागि हामीले कोअर्डिनेट प्लेनमा प्लट गर्न ग्राफ बनाउन मिल्छ। कोअर्डिनेट प्लेनमा ग्राफ गर्न मिल्ने भएर नै हाम्रो पाठको नाम पनि के हो, एनालाइटिक ज्योमेट्री भन्ने हो। एनालाइटिक ज्योमेट्री भन्ने हाम्रो पाठ हो नि, त्यो पाठलाई हामी कोअर्डिनेट ज्योमेट्री पनि भन्छौँ। समय प्रसङ्ग आउँदा आउँदै जाँदाखेरि तपाईँ धेरै कुराहरू म क्लियरिफाई गर्दै जानेछु। कोअर्डिनेट प्लेनमा प्लट गर्न सक्ने भएर हामीले कोअर्डिनेट प्लेन भन्छौँ। त्यो कोअर्डिनेट प्लेनमा प्लट गर्ने भएको कारणले गर्दा नै कोनिक सेक्सनको यो पाठलाई नै हामीले एनालाइटिक ज्योमेट्री भन्ने हो। अनि एभ्री कोनिक सेक्सन ह्याज सर्टेन फिचर्स, आफ्नै विशेषताहरू हुन्छ भन्न खोजे हो। इलिप्सको आफ्नै विशेषता छ, सर्कलको आफ्नै छ। त्यो पढ्दै जाँदाखेरि अब थाहा हुन्छ। अब हामी पार्टिकुलरली सर्कलको बारेमा डिटेलमा पढ्छौँ, इलिप्सको बारेमा, प्याराबोलाको बारेमा, हाइपरबोलाको बारेमा, हाम्रो पाठै त्यही हो। डिटेलमा पढ्छौँ। अहिलेसम्म कम बुझ्नु भएको छ भने पनि त्यसपछि हामी क्लियरै हुन्छौँ। र विशेष गरी यस्ता कोनिक सेक्सनका यस्ता हामीले जुन जुन सेपहरू हामीले क्रस सेक्सन पढ्यौँ, त्यो क्रस सेक्सनहरू भनेको चाहिँ विशेष गरी चाहिँ एस्ट्रोनोमीहरूमा धेरै प्रयोग हुन्छ। जस्तै पृथ्वीले सूर्यलाई जुन कुन आकारमा घुम्छ त भन्दा इलिप्टिकल सेपमा घुम्छ, इलिप्टिकल अर्बिटमा घुम्छ। त्यो सबभन्दा धेरै प्रयोग हुने भनेको एस्ट्रोनोमीहरूतिर प्रयोग हुन्छ। त्यसको एप्लिकेसन के छ भन्ने कुराहरू चाहिँ अब हाम्रो भोलिको क्लासमा चाहिँ हामीले त्यो टाइप्सलाई अझ क्लियरिफाई पार्दै एप्लिकेसनको बारेमा भोलि गर्छौँ। अब हामीले यो पछिल्लो सेपको बारेमा, पछिल्लो साइडको बारेमा धेरै डिस्कस गर्छौँ। भोलि हामी अलिकति छलफल गर्छौँ र हामी पोइन्ट्स टु बी नोटेड भनेर हामीले त्यसको बारेमा दिन सफल भएका छौँ। र आज हामीले विशेष गरी कोणलाई प्लेनले काट्दा कस्ता कस्ता सेपहरू बन्दो रहेछ र ती सेपहरू कुन कुन सिचुएसनमा प्लेनले काट्यो भने बन्दो रहेछ र तिनीहरूको नाम के हुँदो रहेछ यो अवस्थामा भन्ने कुराहरू चाहिँ क्लियर पार्यौँ। म चाहिँ एकदमै आजको कन्टेन्टमा यति चाहिँ क्लियर पार्न सकेँ कि भनेर ढुक्क नै छु। अब हजुरहरूले कतिको बुझ्नुभएको नि केही छ भने प्लिज भन्नु होला। केही छ क्लियर हुनुहुन्छ साथीहरू? मजा लागिरहेछ कि छैन साथीहरू भन्नु त, मजा लागेको छ कि बोर लागेको छ? खै के पो छ होला। ल सबैजना एकदमै अब बुझ्नु भएको छ भन्ने लाग्छ। नबुझ्नु भएको भए त हजुरहरूले मलाई सोधि नै हाल्नुहुन्छ। पक्कै बुझ्नु भएको छ। यसरी हामीले जति पढ्यौँ त्यो कुराहरूलाई हजुरले यसो बुक पनि हेर्दै गर्नु होला। बुकमा छ भने त्यो यसो हेर्नुभयो भने क्लियरै हुन्छ। अब हामी भोलिको कन्टेन्टलाई, एप्लिकेसनलाई जोड्दै हामी पार्टिकुलर कोनिक सेक्सनहरूको बारेमा डिस्कस गर्छौँ। हो भोलिसम्मको लागि यहाँ सबैजनालाई टाइमको पाबन्दीले गर्दाखेरि बिदा माग्ने बेला भयो। सबैजना सकुशल रहनु होला। सुस्वास्थ्यको कामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर।